everyone, नमस्कार. Welcome in my class today. आज हामी acceleration due to gravity को बारेमा केही कुराहरू गर्न गइरहेका छौं. हिजोको क्लासमा हामीले gravity and gravitation को introduction को बारेमा छलफल गर्यौं र अब हामी आजको क्लासमा acceleration due to gravity को बारेमा छलफल गर्न गइरहेका छौं. पहिला हामी acceleration due to gravity को बारेमा कुरा गर्नु भन्दा अगाडि एक्सेलरेसन को बारेमा केही कुरा गरौँ. एक्सेलरेसन कसरी सुरुवात हुन्छ भन्ने कुरा. एक्सेलरेसन भन्ने बित्तिकै हामी जनरली भेलोसिटी पर युनिट टाइम भन्ने कन्सेप्टमा हामी जान्छौं. चेन्ज अफ भेलोसिटी पर युनिट टाइम भन्ने कुरा हो. चेन्ज अफ भेलोसिटी भनेको भेलोसिटी अपन टाइम हो. अब भेलोसिटी आयो कहाँबाट भन्ने कुरा आउँछ. फेरि भेलोसिटी भनेको डिस्टेन्सबाट आयो. डिस्टेन्स इन डिरेक्सन भन्नुपर्छ. डिस्टेन्स इन डिरेक्सन, डिफिनिट डिरेक्सन. डिस्टेन्स इन डिफिनिट डिरेक्सन, त्यसलाई नै हामी डिस्टेन्स इन डिफिनिट डिरेक्सनलाई हामी डिस्प्लेसमेन्ट भनेर पनि भन्न सक्छौं. अपन टाइम हो. डिस्टेन्स इन डिफिनिट डिरेक्सन अपन टाइम भनेको यो भेलोसिटी हो. होल अपन टाइम हामीसँग छँदैछ भनेपछि एक्सेलरेसनको बेसिक कुरामा हामी गयौं भने सर्टेन डिस्टेन्स अथवा डिस्टेन्स इन डिफिनिट डिरेक्सनलाई हामीले डिस्प्लेसमेन्ट पर टाइम स्क्वायर को कन्सेप्टबाट हामीले एक्सेलरेसनको कन्सेप्टलाई ल्याउन सक्छौं. माइ डियर स्टुडेन्ट्स, हामीले एक्सेलरेसनको कन्सेप्ट त्यसरी बुझ्नुपर्छ. तर नर्मल्ली हामीले भन्दा एक्सेलरेसनलाई व्हाट इज एक्सेलरेसन भन्ने कुरा गर्नु पर्यो भने त्यसलाई हामी रेट अफ चेन्ज अफ भेलोसिटी भनेर हामीले यो यसको बारेमा अघिल्ला क्लासहरुमा हामीले पढिसकेको हुन्छ, हामीले बुझिसकेको हुन्छ. अब हामी यही कुरालाई यहाँ हामी लिंक गराउँ, ग्रेभिटीसँग लिंक गराउँ. यो रेट अफ चेन्ज अफ भेलोसिटीलाई हामी ग्रेभिटीसँग लिंक गराउँ. रेट अफ चेन्ज अफ भेलोसिटी कसले गर्दाखेरि भयो त? कस्तो अब्जेक्टमा रेट अफ चेन्ज अफ भेलोसिटी भयो? अब्जेक्टहरु कस्ता कस्ता कुन तरिकाले अब्जेक्टको मोसन छ र त्यो भेलोसिटीलाई चेन्ज कसले गराइरहेको छ? रेट अफ चेन्ज अफ भेलोसिटी कसको भन्दा फ्रीली फलिङ बडीको रेट अफ चेन्ज अफ भेलोसिटी भइरहेको छ है. रेट अफ चेन्ज अफ भेलोसिटी अफ फ्रीली फलिङ बडी. अब यो कसले गर्दा फ्रीली फलिङ भइरहेको छ भन्दा त्यो कसले गर्दा भन्दाखेरि ग्रेभिटीले गर्दा यो भइरहेको छ. सो रेट अफ चेन्ज अफ फ्रीली फलिङ बडी, रेट अफ चेन्ज अफ भेलोसिटी अफ फ्रीली फलिङ बडी ड्यू टु द एक्सन अफ ग्रेभिटी लाई नै हामीले एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्ने कन्सेप्ट बुझ्नु पर्ने हुन्छ. यसलाई हामीले कोरिलेट गर्यो भने एकैचोटीमा हामीले बुझ्यौं. यही कुरालाई हामीले डेफिनेसनमा जाउँ. व्हाट इज एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्ने कुरालाई हामीले यसरी जाउँ. अब यसरी rate of change of velocity of freely falling object अथवा body, object freely falling body, object अथवा body जे लेखे पनि हुन्छ, due to effect of gravity भनेकै के हो त भन्दा एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो. अब यही कन्सेप्टको कुरालाई मैले डेफिनेसन बेसमा लगिदिने भाइ बहिनीहरु, हामीले सिम्पली एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको के रहेछ भन्ने कुरामा हामीले रेट अफ चेन्ज अफ भेलोसिटी अफ फ्रीली फलिङ बडी, खसिरहेको अब्जेक्ट, कुनै पनि अब्जेक्ट माथिबाट तल खसिरहेको छ, माथिबाट तल खसिरहेको अब्जेक्टको ग्रेभिटीले गर्दाखेरि त्यो अब्जेक्ट खसिरहेको अब्जेक्टमा भेलोसिटी चेन्ज हुन्छ. त्यो भेलोसिटी भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो. अब यसको एसआई युनिट के हो भन्ने कुरामा हामी जाउँ. एसआई युनिट के हो यसको भन्दा एसआई युनिट मिटर पर सेकेन्ड स्क्वायर हो. एसआई युनिट मिटर पर सेकेन्ड स्क्वायर भनेर हामीले बुझ्नुपर्ने हुन्छ. अब भाइ बहिनीहरु यसलाई अझै क्लियरिफाई गरेर हामी बुझौँ है. जस्तै नर्मल्ली अब एउटा कुनै अब यो ग्रेभिटी कसको भन्ने कुरा पनि हुन्छ, त्यसमा धेरै आत्तिनु पर्ने हुँदैन. अब एक्सेलरेसन ड्यू टु ग्रेभिटी को कन्सेप्ट बुझिसकेपछि एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ अर्थ हुन गयो, एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ मून हुन गयो, एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ जुपिटर हुन गयो. जुन हेभनली अब्जेक्टले त्यो ग्रेभिटी पैदा गरिरहेको छ, हु इज अकरिङ दैट ग्रेभिटी, जसको ग्रेभिटी हो, जसको ग्रेभिटीमा
रेट अफ चेन्ज अफ भेलोसिटी भइरहेको छ त्यो त्यसकै एक्सेलरेसन ड्यू टु ग्राभिटी हो। जस्तै अर्थको ग्राभिटीले एक्सेलरेसन प्रोडक्सन गरिरहेको छ अब्जेक्टलाई भनेको यो अर्थ हो है, यो अर्थ हो। अर्थमा कुनै अब्जेक्ट तलतिर खसिरहेको छ, अर्थमा कुनै एउटा सर्टेन मास भएको अब्जेक्टमा तलतिर खसिरहेको छ, यहाँनिर उसको भेलोसिटीमा चेन्ज भइरहेको छ भने त्यो अर्थको ग्राभिटी हुन गयो। यहाँ मुन छ, अर्थतिर अब्जेक्ट खस्दैछ, अर्थको एक्सेलरेसन ड्यू टु ग्राभिटी। मुनतिर अब्जेक्ट खसिरहेको छ, त्यो मुनको एक्सेलरेसन ड्यू टु ग्राभिटी। जुपिटरतिर अब्जेक्ट खसिरहेको छ, जुपिटरको एक्सेलरेसन ड्यू टु ग्राभिटी, किनभने जुन अब्जेक्ट हो त्यसको ग्राभिटी हुन्छ, त्यो अब्जेक्टले भेलोसिटीमा चेन्ज ल्याउँछ भने त्यही अब्जेक्टको एक्सेलरेसन ड्यू टु ग्राभिटी हुन्छ। यो कुरा हामीले यसरी बुझ्नु पर्यो। र यसको एसआई युनिट जुनसुकै अब्जेक्टमा भए पनि यसको एसआई युनिट चाहिँ के हो त भन्दा मिटर पर सेकेन्ड स्क्वायर हो। अब इक्जाम्पलको बेसमा हामी जाउँ, यसको मिनिङ अझै क्लियर हो। इक्जाम्पल जस्तै कि एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ अर्थ चाहिँ जनरली इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यसको एभरेज भ्यालु यो हो। अब पोलमा इक्वेटरमा यसको भ्यालु फरक हुन्छ। अब हामी फर्दर एन्ड क्लासमा कन्टिन्युअस क्लासमा यो कुराहरू आइहाल्छ। एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ अर्थ इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर यति हुन्छ। यसले वाट डज इट मिन, यसले के भनेको त, वाट डज इट मिन भन्ने कुरा एकदमै हामीले बुझ्नुपर्ने हुन्छ। वाट डज इट मिन, यसको मिनिङ के हो? भाइ बहिनीहरूले नबुझ्नु भएको समस्या फिल गरेको कुरा यहाँनिर म थाहा पाउँछु। यो क्लासरुममा मैले पढाउँदा पनि कहिलेकाहीँ भाइ बहिनीहरूले यो नबुझ्नु भएको, अन्यत्र पनि भाइ बहिनीले थाहा नपाउनु भएको जस्तो गर्नुहुन्छ है। यो सिम्पल। अब यसलाई कसरी बुझ्ने भने अर्थ यहाँ हामीसँग छ, ओके, अर्थ छ। यता कतै माथि कुनै एउटा मास स्मल एमले डिनोट गरौँ हामी, त्यो अब्जेक्ट चाहिँ फ्रीली फलिङ टुवर्ड्स द सेन्टर अफ द अर्थ, अर्थको सेन्टरतिर अर्थको ग्राभिटीको कारणले यो खसिरहेको छ। अब यो फर्स्ट सेकेन्डमा, यो सुरुको फर्स्ट सेकेन्डमा हामीले बुझ्ने राम्रोसँग, सुरुको फर्स्ट सेकेन्डमा यसको भेलोसिटी 9.8 मिटर पर सेकेन्ड हुन्छ। यसको भेलोसिटी फर्स्ट केसमा यसको भेलोसिटी यति 9.8 मिटर पर सेकेन्ड, यसको मिनिङ। अब अर्को सेकेन्डमा यो हो, यदि 2 सेकेन्डमा हामीले यसलाई मेजर गर्यौँ, यो पोइन्टमा हामीले एउटा सर्टेन 1 सेकेन्ड पछिको एउटा पोइन्टमा हामी उभियौँ, यो पोइन्टबाट खसिरहेको छ, मानौ एबाट अब्जेक्ट खसिरहेको छ, हामी बीमा गएर उभिएर अथवा बीमा हामी भनौँ त्यहाँ गएर हामी नोट आउट गरिरहेको छौँ। 1 सेकेन्ड पछि ठ्याक्कै हेरेको यसको स्पिड चाहिँ 9.8 मिटर पर सेकेन्ड छ है भाइ बहिनीहरू। स्पिड यानि कि भेलोसिटी चाहिँ 9.8 मिटर पर सेकेन्ड छ। अलि तल 2 सेकेन्ड पछि यो कहाँ पुग्छ हामीले यसो हेऱ्यौँ, 2.8 सेकेन्ड पछि हामीले हेर्दाखेरि यो पोइन्टमा हामीले त्यो भेलोसिटी मेजर गर्दा यो ठाउँमा 9.8 मिटर पर सेकेन्ड इन्टु 2 को रेसियोमा यो गइरहेको हुन्छ। 2 सेकेन्डमा इन्टु 2। अलि तल हामीले यहाँनिर यो डी भन्ने पोइन्टमा हामीले कम्पेयर गरेर हेऱ्यौँ भने यो भनेको 9.8 मिटर पर सेकेन्ड इन्टु 3। यो एभ्री सेकेन्डमा 9.8 मिटर पर सेकेन्डको रेटले बढिरहेको हुन्छ। 9.8 मिटर इन्टु 2 मा कति भएको छ भन्दा यो भनेको 19.6 भएको छ। यो भनेको 9 3 27 28.4 भएको छ भाइ बहिनीहरू। 19.6 मिटर पर सेकेन्डको दरले खसेको छ, 9.8 मिटर पर सेकेन्डको दरले खसेको छ। यसलाई अझै अर्को तरिकाले अझै क्लियर हो, यो कन्सेप्टलाई अझै क्लियर भएपछि सजिलो हुन्छ। मानौ एउटा अब्जेक्ट यहाँबाट फेरि तल खसिरहेको छ, म अर्को फिगर बताएर सिकाउँछु। यो एबाट खसिरहेको छ, फर्स्ट सेकेन्डमा यसले 9.8 मिटर डिस्टेन्स कभर गर्छ 1 सेकेन्डमा भने अर्को 1 सेकेन्डमा भाइ बहिनीहरू यहाँदेखि यो एदेखि बीमा 1 सेकेन्डमा ध्यान दिएर बुझ्नु होला है। फर्स्ट सेकेन्डमा उसले पहिलो सेकेन्डमा ड्रप डाउन भएको पहिलो सेकेन्डमा उसले 9.8 मिटर डिस्टेन्स कभर गर्छ भने अर्को 1 सेकेन्डमा उसले 19.6 मिटर डिस्टेन्स कभर गर्छ। यो रेट ग्रेजुअली चेन्ज भइरहेको छ। त्यही टाइममा डिस्टेन्स डिफरेन्ट हुनु भनेकै रेट अफ चेन्ज अफ भेलोसिटी हो। त्यो भेलोसिटी ग्रेजुअली चेन्ज हुनु भनेकै एक्सेलरेसन हो। र यहाँनिर यो एक्सेलरेसन ग्राभिटीले गरेकोले त्यसलाई हामी एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेर भन्छौँ। यो भनेको के हो त भन्दा इट मिन्स
the velocity of freely falling body changes generally observed changes यसलाई increases भनौं यो changes यो increases चाहिँ मैले ब्र्याकेटमा किन राखेको भने यो changes वर्ड र मा increases मात्रै हुन्छ भन्ने छैन अब्जेक्ट चाहिँ तलबाट माथितिर गइरहेको छ त्यो बेला हामीले decreases भन्ने कन्सेप्ट पनि बुझ्नु पर्छ त्यही भएर म changes भन्ने वर्ड भाइ बहिनीहरुलाई प्रिफर गर्छु है it means that the velocity of freely falling body changes at the rate of 9.8 meter per second at every second प्रत्येक सेकेन्डमा 9.8 मिटर पर सेकेन्ड को दरले बढ्दै गइरहेको छ भनेपछि जति माथि हाइटबाट अब्जेक्ट खस्यो लिसन टु मी जस्तै कि धेरै माथिबाट खस्यो यहाँबाट अब फर्स्ट सेकेन्डमा 9.8 अर्को सेकेन्डमा *2 अर्को सेकेन्डमा *2 अर्को सेकेन्डमा *2 जति धेरै सिग्निफिकेन्ट हाइटबाट अब्जेक्ट खस्यो जति माथिबाट त्यो अब्जेक्ट तल सल्ल आइरहेको छ त्यति उसको त्यो स्पिड चाहिँ बढ्दै गएको हुनाले सिग्निफिकेन्ट हाइटबाट खस्यो भने चाहिँ जति हाइटबाट खस्यो त्यति त्यो तल झर्दाखेरि चाहिँ त्यसको एक्सेलरेसन ड्यू टु ग्राभिटी हाई हुन्छ त्यसले अर्थमा दिने इम्प्याक्ट फरक पर्छ अर्थमा खस्दैछ भने मुनमा खस्दैछ भने मुनमा दिने इम्प्याक्ट फरक पर्छ एससी तिर यो बुझ्ने तरिकाले क्वेशन आयो भने यही कुरा चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ मून इज 1.6 व्हाट डज इट मीन भन्यो भने इट मीन्स दैट velocity of freely falling body changes at the rate of 80 at every second अब यहाँ कहाँ हो यो भन्दाखेरि at earth भनेर भनिदिने फेरि अझ राम्रो हुन्छ at earth भनिदिने किनभने यहाँ earth भनेर टर्मिनोलोजी युज गरेको छ हामीलाई यो कुरा एक्सेलरेसन ड्यू टु ग्राभिटी को कन्सेप्टमा आउँछ भाइ बहिनीहरु अब म तपाईहरुलाई एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई कुन फ्याक्टरहरुले असर गर्छ म कक्षा कोठालाई त्यतातिर छिराउन गइरहेको छु ओके लेट मी रब यसलाई म मेटाउन चाहन्छु यसलाई मैले मेटाएँ अब यो टपिकलाई अलिकति म मोडिफाई गर्छु अब एक्सेलरेसन ड्यू टु ग्राभिटी त मेन टपिक हो त्यसलाई मेट्ने कुरा भएन है अब हामी यसको सब टपिकमा हामी जान्छौँ अब हामी यहाँ जान्छौँ सबैभन्दा पहिला फ्याक्टर्स एफेक्टिङ एक्सेलरेसन ड्यू टु ग्राभिटी अब हामी भित्र छिर्यौं अहिले चाहिँ मैले इन्ट्रोडक्सनको मात्रै कुरा गरेँ अब हामी भित्र छिर्दै छौं है अब हामी सल्लल्ल भित्र छिरौं हामीसँग अर्थ छ अर्थबाटै सुरु गरौँ एक्सेलरेसन ड्यू टु ग्राभिटी अर्थमा मात्रै हुन्छ भन्ने चाहिँ होइन मुनमा पनि हुन्छ सबै जुनसुकै हेभन्ली बडीमा पनि भयो एक्सेलरेसन ड्यू टु ग्राभिटी अर्थमा जाउँ यो अर्थको मास चाहिँ m केजी छ क्यापिटल M मानौँ यसको सेन्टर छ र अर्थको सरफेसमा कतैतिर हामीले एउटा स्मल m केजी भएको अब्जेक्ट राखेको छौं यो देखि यो सम्मको डिस्टेन्सलाई हामीले r ले डिनोट गरेको छौं क्यापिटल R ले यो तीनवटा कुरा हामीले थाहा पाउनु पर्छ यसैले अब हामी लेट भनेर हिजोको जस्तै तरिकाले हामी लेट लेखौं लेट द mass of earth is capital M kg the object of mass small m kg is falling अथवा is at the surface of the earth is at the surface of the earth the distance between center of earth and the body अथवा and the हामीले object लेख्छ and the object is capital R meter त्यो भनेको के हो त भन्दाखेरि रेडियस अफ अर्थ हो अब यहाँ मेरो कुराकानी आउँछ है अब यति लेखेपछि यहाँ एउटा कुरा छ बुझ्नु पर्ने चाहिँ अब
सर हामीले हिजोको क्लासमा अथवा अघिल्ला क्लासहरुमा के छलफल गरेका थियौं भने दुईटा अब्जेक्टको डिस्टेन्स सेन्टर टु सेन्टरको डिस्टेन्स त डी हो। यहाँ यो अर्को यो सेन्टरदेखि यहाँसम्ममै त यहाँनिर एउटा डी छ, फेरि यता अर्को डी पनि छ। हजुरले त दुईटा पोइन्टको बिचमा आर मात्रै राख्नुभयो भन्ने भाइ बहिनीहरुको कोही बिचमा हुन सक्छ। एउटा कुरा के बुझ्नुपर्छ भने यत्रो ठुलो अर्को छेउमा हाम्रो मास नेग्लिजिबल हो, हाम्रो मास नेग्लिजिबल हो, हाम्रो रेडियस पनि नेग्लिजिबल हो। अर्को यति ठुलो रेडियसको ठाउँमा यो एउटा सानो अब्जेक्टको रेडियसले कुनै त्यति धेरै चेन्जेस ल्याउनेवाला छैन। त्यसैले यो बेलामा हामीले दुईटाको सेन्टर बिचको डिस्टेन्सलाई हामीले क्यापिटल आर यानी कि रेडियस अफ अर्थ भनेर हामी डिनोट गर्छौं। अब हामी नाउ अब अकॉर्डिङ टु हिजो पढेको अकॉर्डिङ टु न्यूटन्स universal law of gravitation, न्यूटन्स युनिभर्सल लॉ अफ ग्रेभिटेशन ले के भन्छ भन्दा F is equals to G m1 m2 upon d square भन्छ। हामीले हिजो यो पढ्यौं। अब हामी अलिकति यसलाई मोडिफाई गरौँ। देयरफोर F भनेको F नै हो, दुईटा बिचको ग्रेभिटेसन फोर्स F नै हो। G कन्स्टेन्ट यसलाई चेन्ज गर्न पाइदैन, तर m1 को ठाउँमा हामीसँग आज क्यापिटल M यानी कि अर्थको मास छ हामीसँग क्यापिटल M, त्यसैले यसलाई m क्यापिटल M लेखौं। m2 को ठाउँमा हामीसँग स्मल m छ, यहाँ हेरौँ है त राम्रोसँग। एउटा मास क्यापिटल M छ, अर्को मास स्मल m छ र दुईटा बिचको डिस्टेन्स चाहिँ d स्क्वायर को ठाउँमा के छ त भन्दा r स्क्वायर छ। यसलाई हामी इक्वेसन 1 भनेर राखौं। अब फेरि न्यूटनले अर्को ल पनि भन्नुभएको छ। अकॉर्डिङ टु न्यूटन्स सेकेन्ड ल अफ मोसन, न्यूटनको सेकेन्ड लले के भन्छ त? सेकेन्ड ल अफ मोसन, अकॉर्डिङ टु न्यूटन्स सेकेन्ड ल अफ मोसन, न्यूटनको सेकेन्ड ल अफ मोसनमा हामीले पढेको हुन्छ, हामीले थाहा पाएको हुन्छ F इज इक्वल्स टु ma भनेर हामीले थाहा पाएको हुन्छ, हामीले त्यो कुरा बुझेको हुन्छ है। अब F लाई चाहिँ F नै राखौं हामी, त M लाई M नै राखौं, तर A को ठाउँमा हामी G राखौं यो बेलामा। किनभने यो बेलामा भाइ बहिनीहरु, माय डियर स्टुडेन्ट्स, यो बेलामा एक्सेलरेसन ड्यू टु ग्रेभिटी हुन गएको छ। त्यसैले देयरफोर अथवा बिकज भनेर हामी भनौं, बिकज A इज इक्वल टु माथि दुईटा थोला तल एउटा भनेको बिकज A इज इक्वल्स टु G यानी कि एक्सेलरेसन इज चेन्जिङ एज एक्सेलरेसन ड्यू टु ग्रेभिटी। अब यहाँ इक्वेसन 1 मा पनि हामीसँग F छ, इक्वेसन 2 मा पनि हामीसँग F छ। अब हामी यो दुईटालाई इक्वेट गर्न सक्छौं। त्यसैले अब लेट्स इक्वेट इट, इक्वेटिङ है। अब इक्वेटिङ इक्वेसन 1 एन्ड इक्वेसन 2 हामीले इक्वेट गर्यौं भने हामीले यतापटि के भेटेको छौं? mg भेटेको छौं। माथि के भेटेको छौं? एउटा f को ठाउँमा यो f मा mg छ, यो f मा g क्यापिटल M स्मल m बाइ r स्क्वायर हामीले भेटेको छौं। अब यो स्मल m र स्मल m लाई हामीले कट गर्दियौं। अब हामीले के भेट्यौं त? यो दुईटा रिलेसनबाट के भेट्यौं त हामीले भन्दा योबाट हामीले भेट्यौं g इज इक्वल्स टु क्यापिटल G क्यापिटल M बाइ r स्क्वायर हामीले भेट्यौं। यो एउटा रिलेसन हो, एक्सेलरेसन ड्यू टु ग्रेभिटी डिटरमाइन गर्ने, म्याथमेटिकल क्याल्कुलेसन गर्ने यो एउटा रिलेसन हो। यसलाई हामीले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। अब हामी यसलाई अलिकति अगाडि बढौं, अझै अगाडि बढौं, यहाँबाट यहाँ जाउँ, अगाडि बढौं। g को g नै राखौं माय डियर स्टुडेन्ट्स, g को g नै राखौं। अब यो दुईटा चीज, यो g भनेको युनिभर्सल ग्रेभिटेसन कन्स्टेन्ट, यो m भनेको मास अफ अर्थ भनेको कन्स्टेन्ट हो। यो कहिले पनि चेन्ज हुनेवाला छैन, यो बढ्नेवाला पनि छैन, यो घट्नेवाला पनि छैन। यो हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै हुन्छ, सधैँ त्यस्तै रहिरहन्छ। m चेन्ज हुनेवाला छैन, यी दुईटै कन्स्टेन्ट हुन्। त्यसैले यो इज इक्वल टु साइन र यी दुईटा कन्स्टेन्टलाई हटाए बापत हामीले साइन अफ प्रोपोर्सनालिटी लेख्न पाउँछौं। हिजोको क्लासमा, हिजो अघिल्ला क्लासहरुमा हामीले छलफल गरेका हुन्छौं, पटक पटक बुझेका हुन्छौं कि यदि साइन अफ प्रोपोर्सनालिटीलाई हटाउनु पर्यो, यसलाई रिमुभ गर्नु पर्यो भने इज इक्वल टु र कुनै कन्स्टेन्ट युज गर्नुपर्छ। अब यहाँ चाहिँ अहिलेको केसमा चाहिँ यो g पनि कन्स्टेन्ट हो, m पनि कन्स्टेन्ट हो। दुवै कन्स्टेन्ट र इज इक्वल टु लाई हामीले साइन अफ प्रोपोर्सनालिटी हटायौं। अब यो दुवैवटा चाहिँ साइन अफ प्रोपोर्सनालिटीमा आएपछि यहाँ को बच्यो त?
यहाँ को रिमेनिङ छ भन्दा 1 रिमेनिङ छ। अपन यो तल के छ त भन्दा r² छ। Therefore acceleration due to gravity will be equals to square of radius अहिलेको लागि of earth। Hence के हुन्छ त भन्दाखेरि hence acceleration due to gravity is inversely proportional to the square of radius of earth अहिलेको लागि। अब अरु बेलामा यो अर्को सट्टा हामीले हेभनली बडी अथवा सेलेस्टियल बडी हामी यो पनि भन्न सक्छौं। Acceleration due to gravity is inversely proportional to the square of radius of earth अहिलेको लागि है, किनभने हामी अहिले अर्थको बारेमा प्रुभ गर्दै छौं। यो अब्जेक्ट अर्थको सट्टा मून हो भने हामीले यहाँ मून लेख्नु पर्छ, यो अब्जेक्ट जुपिटर हो भने हामीले यहाँ अर्थको सट्टा जुपिटर लेख्नु पर्छ, यो अब्जेक्ट सन हो भने हामीले अर्थको सट्टा सन लेख्नु पर्छ। कुनै पनि हेभनली अब्जेक्टको एक्सेलरेसन ड्यू टु ग्राभिटी त्यसको रेडियससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। यो भनेको यदि यो रेडियस लङ हुँदै गयो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्दै जान्छ। यो कुरा म भाइ बहिनीहरुलाई क्लियरिफाई गर्छु। फ्र्याक्सनल सेकेन्ड टु कपी डाउन अर स्क्रिनशट। ओके डियर स्टुडेन्ट्स, अब यसलाई मैले मेटेँ। अब मेटेर म यहाँ एउटा कुरा अगाडि बढ्नुभन्दा अगाडि एउटा कुरा म भाइ बहिनीहरुलाई म सोध्न चाहन्छु। यीबाट तपाईहरु दिमाग लगाउनुस् है। अब यही फेरि फर्क्यौं न। फ्याक्टर्स अफेक्टिङ एक्सेलरेसन ड्यू टु ग्राभिटी त हो, यसको बारेमा त्यत्रो कुराकानी गराउनु भयो सर। के हो त फ्याक्टर्स अफेक्टिङ एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ? हेन्स फ्याक्टर्स अफेक्टिङ एक्सेलरेसन ड्यू टु ग्राभिटी के हो त? फ्याक्टर्स अफेक्टिङ एक्सेलरेसन ड्यू टु ग्राभिटी कुन कुराले असर गर्यो त एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई? एउटा त सिम्पली हामीले यहाँ रेडियस भनेर थाहा पाइहाल्यौं। फ्याक्टर्स अफेक्टिङ एक्सेलरेसन ड्यू टु ग्राभिटी, हेन्स फ्याक्टर्स अफेक्टिङ एक्सेलरेसन ड्यू टु ग्राभिटी आर। अब हामीले के पत्ता लगायौं भने एक नम्बरमा त रेडियस अफ हेभनली बडी हुन गयो है। यो भनेको के भयो त भन्दा g इज इन्भर्सली प्रोपोर्सनल टु r² भयो भाइ बहिनीहरु। पहिलो फ्याक्टर त हो। तर कहिलेकाहीँ हामीले दुईटा फ्याक्टर लेख भनेर कसैले सोध्यो कसैले भन्यो भने हामीले के लेख्ने भन्दा यहाँनेरि छ। यहाँनेरिको रिलेसनबाट हामीले के थाहा पायौं भन्दा एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई चाहिँ मासले पनि इम्प्याक्ट गर्यो। अब हामीसँग यहाँ थाहा पायौं, हामीले पत्ता लगायौं, यहाँ भर्खरै डिराइभ गरेर हामीले के थाहा पायौं त भन्दा अहिले भर्खरको डेरिभेसनले हामीले पत्ता लगाएको कुरा त्यस्तो छ है। त्यो के छ त भन्दा g इज इक्वल्स टु gm अपन r²। यदि यो दुईटा कन्स्ट्यान्ट भने r सँग रिलेटेड हुने रहेछ। तर यदि r कन्स्ट्यान्ट छ कुनै एउटा अब्जेक्टको र g त कन्स्ट्यान्ट भइहाल्यो भने त एक्सेलरेसन ड्यू टु ग्राभिटी केमा पनि डिपेन्डेन्ट हुँदो रहेछ त भन्दा मास अफ हेभनली बडी मा पनि त डिपेन्डेन्ट हुँदो रहेछ नि त। एक्सेलरेसन ड्यू टु ग्राभिटी इज नट एफेक्टेड ओन्ली बाइ रेडियस अफ हेभनली बडी बट इट अल्सो इज एफेक्टेड बाइ मास अफ हेभनली बडी। यो कुरा बुझ्ने। योबाट के कुरा भन्न खोजेको भने यदि कुनै हेभनली अब्जेक्टको रेडियस चाहिँ धेरै छ भने एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्छ, तर मास पनि बढी हुन्छ। जस्तै कि हामी जनरली एउटा जुपिटर र अर्थको कुरा गर्दाखेरि अर्थ भन्दा जुपिटर चाहिँ 319 टाइम्स लार्जर छ। एकछिनको लागि है, 319 टाइम्स लार्जर छ यो भन्दा। यो चाहिँ अर्थ भन्दा जुपिटर भनेपछि त एक्सेलरेसन ड्यू टु ग्राभिटी त एकदमै धेरै हुनु पर्ने नि भन्ने हामीलाई लाग्छ। होइन, यहाँ सँगसँगै यो चाहिँ यो 11 टाइम्स डिफरेन्ट पनि छ। यो 11 टाइम्स जुपिटरको रेडियस 11 टाइम्स लार्जर पनि छ। त्यसैले मास चेन्ज भयो, एक्सेलरेसन ड्यू टु ग्राभिटी बढ्छ। रेडियस पनि बढ्यो, एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्छ। त्यो दुईटाको रेसियोले गर्दाखेरि अर्थबाट जुपिटरसम्म पुग्दा अराउन्ड 2.5 मात्रै चेन्ज हुन्छ, त्यति टाइम्स मात्रै चेन्ज हुन्छ। यसको बारेमा म अघिल्लो नेक्स्ट क्लासेसहरुमा न्यूमेरिकल प्रब्लम गरेर पनि भाइ बहिनीलाई एकदम राम्रोसँग बुझाउने छु। वेट फर अ टाइम। अब एकै दिनमा सबै कुरा त सकिँदैन, यो दुईटा पाटो भयो। अब यो कुरा लेख्दा लेख्दै अब हामीलाई भ्यारिएसन, अब हामी यहाँ छौं है, भ्यारिएसन अफ भ्याल्यु अफ एक्सेलरेसन
acceleration due to gravity on earth. अब म यो टपिकमा भाइ बहिनीहरुलाई छिराउन चाहन्छु भेरिएसन अफ भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी अन अर्थ। यो पहिलो पार्ट भयो फ्याक्टर्स कसले एफेक्ट गर्यो भेरिएसन अफ भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी अन अर्थ। अब हाम्रो एउटा अर्थ कस्तो छ भन्दा अर्थ कम्प्लिटली राउन्ड छैन, यो अलिकति बल्ज्ड छ। अर्थ चाहिँ अलिकति बल्ज्ड यानी कि सेन्टरबाट यो होराइजन्टल डिस्टेन्स र यो भर्टिकल डिस्टेन्स हामी दुईटा लियौं। यो होराइजन्टल इमेजिनरी लाइनलाई हामी इक्वेटर भन्छौं भाइ बहिनीहरु, यसलाई हामी इक्वेटरको नामले डिनोट गर्छौं है। यो भनेको चाहिँ नर्थ साउथ मेरिडियन भनेर हामी डिनोट गर्छौं। यो इक्वेटरको रेडियस, यो पोलको रेडियस हो, यसलाई हामीले रेडियस अफ इक्वेटर आरई भनेर डिनोट गरौँ र यसलाई आरपी भनेर डिनोट गरौँ। यो पोइन्ट भनेको पोल भयो भाइ बहिनीहरु, यो पोइन्ट भनेको इक्वेटरको एन्ड भयो भन्ने बुझौँ है। यो पोल एउटा एन्ड भयो, एउटा पोल भयो, एउटा इक्वेटर भयो। अब यसलाई हामीले रेडियस अफ पोल भनौँ, यसलाई रेडियस अफ इक्वेटर भनौँ। यहाँको एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई जी अफ पी भनेर डिनोट गरौँ, यसलाई हामीले जी अफ ई भनेर डिनोट गरौँ। अब हामी if r of e is equals to radius of equator हो, यो radius of equator r of p is equals to radius of pole हो यो। अब त्यसै गरी यहाँ हेरौँ त g of p, g of e भन्नु उताबाट सुरु गरौँ, e सुरु गरौँ। g of e is equals to acceleration due to gravity, acceleration due to gravity of equator भनौँ है, acceleration due to gravity of equator भनौँ। अनि त्यसै गरी g of p लाई हामी के भनौँ त, g of p लाई हामी acceleration due to gravity of pole भनौँ। अब since भाइ बहिनीहरु, since हामीले के थाहा पायौं भन्दा रेडियस अफ इक्वेटर इज मोर देन रेडियस अफ पोल भनेर हामी थाहा पायौं। एकदमै ध्यान दिनुपर्ने कुरा यो छ, रेडियस अफ इक्वेटर इज मोर देन रेडियस अफ पोल। एन्ड हामीले अर्को के थाहा पायौं भन्दा एक्सेलरेसन ड्यू टु ग्राभिटी इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर भनेर हामीले थाहा पायौं। त्यसो भयो भने देन के हुन्छ त, त्यसो भयो भन्दा एक्सेलरेसन ड्यू टु ग्राभिटी of radius है, acceleration due to gravity of equator है, sorry, acceleration due to gravity of equator will be less than acceleration due to gravity of pole। ठ्याक्कै हेर्नुस् त कस्तो मजा छ। यो तीनटा लाइनलाई एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यो है रेडियस acceleration due to gravity of equator is more than pole, रेडियस बढी यहाँनिर भएको हुनाले acceleration due to gravity of equator is less। रेडियस बढी छ, एक्सेलरेसन ड्यू टु ग्राभिटी कम छ। पोलको रेडियस कम छ, पोलको एक्सेलरेसन ड्यू टु ग्राभिटी बढी छ। यो दुईटा कुरा ठ्याक्कै उल्टो हुन्छ। किन त्यस्तो हुन्छ त भन्दा हामीलाई थाहा भइसकेको छ, g इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ रेडियस अफ द अर्थ। सो यसले गर्दा के हुन्छ त भन्दा म्याक्सिमम भ्याल्यु अफ g कहाँ हुन्छ त भन्दा म्याक्सिमम भ्यालु अफ g चाहिँ कहाँ हुन्छ त, एक्सेलरेसन ड्यू टु ग्राभिटी g भनेको कहाँ हुन्छ त भन्दा त्यो चाहिँ पोलमा हुन्छ, पोल अफ अर्थमा हुन्छ। र यसको भ्यालु कति हुन्छ भन्दा 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अनि मिनिमम भ्यालु अफ g चाहिँ कहाँ हुन्छ त भन्दा यो ठ्याक्कै यो अब इक्वेटर अफ अर्थमा हुन्छ। र यसको भ्यालु कति हुन्छ भन्दा 9.78 मिटर पर सेकेन्ड हुन्छ। त्यसैले एभरेज भ्यालु अफ g कति हुन्छ त भन्दा 9.8 मिटर पर सेकेन्ड स्क्वायर, जुन हामी डेली लाइफमा सधैँ नै युज गरिरहन्छौँ। 9.8 हामी युज गर्छौँ। यो कुरालाई डाटाको रूपमा हामीले राख्नु अत्यन्तै जरुरी छ। ओके चिल्ड्रेन, अब हामी अर्को पार्टमा जाउँ। फेरि
यो तलको कुराहरू नोट आउट गर्दा गर्दै म अर्को कुरामा अगाडि लान्छु। अब हामी यही कुरालाई यसैलाई अगाडि बढाउँ। भ्याल्यु अफ एक्सेलरेसन ड्यू टु gravity at certain height above the earth's surface मा जाउँ। अब हामी अर्को एकदमै इम्पोर्टेन्ट कुरामा हामी छिरौँ। भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी एट सर्टेन हाइट एबोभ द अर्थ सर्फेस। हामी यो पार्टमा अगाडि जान खोजिरहेका छौँ, हामी अगाडि बढिरहेका छौँ। न्युमेरिकल प्रब्लम हामीलाई एकदमै धेरै अलमोस्ट सियर जस्तै क्वेसन भन्छौँ हामी एसईमा। सर्टेन हाइटमा एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ त्यो क्याल्कुलेसन एकदम अति नै धेरै इम्पोर्टेन्ट छ माइ डियर स्टुडेन्ट्स। अब यसको बारेमा हामी छलफल गरौँ। हामीसँग अर्थ छ जसको मास क्यापिटल एम छ, हामीले थाहा पाइसकेका छौँ। अब यहाँ माथि सर्टेन हाइटमा अर्को यहाँदेखि यहाँसम्म रेडियस भयो, यो अर्को रेडियस भयो, यहाँसम्म अर्को रेडियस भयो। यो सर्फेसबाट सर्टेन हाइट हामी गइरहेका छौँ। माथि एचमा गएर एउटा अब्जेक्टलाई राख्यौँ हामीले, त्यो अघिको स्मल एमलाई हामीले त्यहाँ लगेर राखेका छौँ। यो क्यापिटल एम केजी हो, यो पनि स्मल एम केजी हो। यो सानो अब्जेक्ट कुनै अब्जेक्टलाई हामीले माथि राखेका छौँ। अब यही कुरालाई हामी यहाँनिर नोट आउट गरौँ है त। अब भनौँ लेट यही कुरालाई हामी यसरी लेख्न सक्छौँ। एम इज इक्वल्स टु मास अफ द अर्थ, मास अफ द अर्थ। स्मल m is equals to mass of an object हामीसँग। r is equals to radius of the earth हामीसँग छ, radius of the earth छ। अनि त्यसै गरी हामीसँग h is equals to height above earth's surface भनौँ। अर्थको सर्फेस भन्दा माथि यो छ। अब यहाँ दुईटा कुरा है, एउटा जी र अर्को जी ड्यास, यी दुईटा टर्मिनोलोजी है त, एउटा जी अर्को जी ड्यास। अब यो ठाउँको यो सर्फेसको एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई जी ले डिनोट गरौँ, यो हाइटको एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई हामी जी ड्यास ले डिनोट गरौँ है। जी इज इक्वल्स टु एक्सेलरेसन ड्यू टु ग्राभिटी, acceleration due to gravity on the surface, on the earth surface भनेर भनौँ, on the earth surface। र g dash भनेको acceleration due to gravity on specific अथवा certain height हामी यसरी कुराकानी बुझौँ। डियर स्टुडेन्ट्स, अब हामीलाई के थाहा पायौँ भन्दा we know that acceleration due to gravity at the surface, भर्खर हामीले थाहा पाएको acceleration due to gravity at surface of earth हामीले के थाहा पायौँ भन्दाखेरि अघि भर्खरै छलफल गरेर हामीले भर्खरै थाहा पाइसक्यौँ g is equals to gm by r square हामीले थाहा पायौँ। यसलाई हामी इक्वेसन 1 भनौँ। भाइ बहिनीहरू कति सजिलो छ बुझ्नको लागि। अब फेरि एक्सेलरेसन ड्यू टु ग्राभिटी एट सर्टेन हाइट यसको पनि हामीले रिलेसन बनाउन सक्छौँ। यसको लागि कुनै डेरिभेसन चाहिँदैन। यहाँ यसलाई जी ड्यास भनौँ, जीएम को जीएम नै भयो। अब यहाँनिर हेरौँ ल, यहाँनिर सरले यहाँनिर मैले आर स्क्वायर लेखेँ, यहाँनिर अब यसो अघि हामीले प्रुभ गऱ्यौँ नि, जस्तै कि अर्थमा यहाँदेखि यहाँसम्म चाहिँ रेडियस आर छ, अब्जेक्टलाई यहीँ राखेको थियो, त्यसैले डी इज इक्वल्स टु यहाँ आर मात्रै थियो, त्यसैले हामीले डी स्क्वायरको ठाउँमा अघि आर स्क्वायर राखेको थियौँ। तर अहिले त यहाँदेखि यहाँसम्म यो सबै डी हुन गयो, डी इज इक्वल्स टु आर प्लस एच भयो। द डिस्टेन्स बिट्विन सेन्टर अफ टु बडिज यो बेलामा डी विल बी इक्वल्स टु आर प्लस एच। वी हेभ टु अन्डरस्ट्यान्ड इन द्याट वे।
अघि चाहिँ d इक्वल्स टु r थियो, त्यसैले r स्क्वायर लेखियो। अहिले चाहिँ d इक्वल्स टु r प्लस h भएको हुनाले माई डियर स्टुडेन्ट्स यहाँनिर हामीले r प्लस h को होल स्क्वायर भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसैले कहिलेकाहीँ हामीले डाइरेक्टली एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट सर्टेन हाइटको यही फर्मुला नै युज गर्नुपर्ने हुन्छ। त्यो कुन बेला भन्दा मास, रेडियस र हाइट दिएको अवस्थामा हामीले यो फर्मुला नै युज गरेर हामीले डिराइभ गर्न सक्छौँ, डिराइभ गर्छौँ। अब यसलाई अझै मोडिफाई गरेर हामी जाउँ है। अब अलिकति मोडिफाई गरौँ त। अब हामीले के खोज्दैछौँ? एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट सर्टेन हाइट खोज्दैछौँ, जी ड्यास खोज्दैछौँ। त्यसैले अब के गर्ने त भन्दा डिभाइडिङ इक्वेसन 2 बाई इक्वेसन 1 ले हामी डिभाइड गर्ने। इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गर्ने। किन सर हामीले 1 लाई 2 ले नै किन डिभाइड गर्यौं? तपाईको क्वेरीज त्यो पनि हुन सक्छ। तपाईले मलाई त्यो पनि सोध्न सक्नुहुन्छ कि किन हामीले 2 लाई 1 ले डिभाइड गर्यौं? किन त भन्दा हामीलाई जी ड्यास चाहिएको छ। हामी एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ सर्टेन हाइट जी ड्यास खोज्दैछौँ। त्यसैले जी ड्यास लाई हामीले जी ले डिभाइड गर्यौं एलएचएस पट्टि। आरएचएस पट्टि जाउँ फेरि। यहाँनिर जीएम बाई आर प्लस एच को होल स्क्वायर छ। तर यहाँ के हुने भयो त भन्दा जीएम बाई आर स्क्वायर हुने भयो। जीएम बाई आर स्क्वायर हुने भयो। मैथमेटिकल सोल्युसन दुईटा हामीलाई कट गरेर पाइयो, दुईटा चट्टा कट गरिदिने और जी ड्यास बाई जी नै राख्ने। अब यो आर स्क्वायर स्वयं उडेर माथि गयो, आर स्क्वायर अपन आर प्लस एच को होल स्क्वायर गर्ने। माई डियर स्टुडेन्ट्स और अब जी ड्यास भनेको के हुने भयो त अब भन्दाखेरि यो जी पारिपट्टि गयो, यतापट्टि सबैको यो आज होल स्क्वायरलाई आर अपन आर प्लस एच को होल स्क्वायर भनेर हामीले रिलेसन डिराइभ गर्न सक्छौं। सर्टेन हाइट को एक्सेलरेसन ड्यू टु ग्रेभिटी जी ड्यास विल बी इक्वल्स टु जी आर अपन आर प्लस एच को होल स्क्वायर। फाइन, हामी यसरी निकाल्न सक्छौं, यसरी गर्न सक्छौं। सो लेट्स सी, let's note out my dear students. Okay students, let's proceed forward. अब के गर्ने भन्दा एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट सर्टेन डेप्थ के हुन्छ? डेप्थ तिर जाउँ। यो डेप्थ को कुरा साह्रै रमाइलो छ मेरो भाइ बहिनीहरु। अब अचम्म छ यो डेप्थ को बारेमा चाहिँ धेरै बुझेको पनि हुँदैन भाइ बहिनीहरुले। सर्टेन डेप्थ मा गयो भने के हुन्छ? जस्तै कि हाम्रो यो अर्थ भइहाल्यो जसको मास क्यापिटल एम छ। यो सरफेसमा हामी छौं, यहाँदेखि यहाँसम्म रेडियस छ। अब हामीले भर्खरै थाहा पायौं, म टपिक लेख्छु पहिला। एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट सर्टेन डेप्थ अलिकति गहिरोमा जाउँ। अब हामीले भर्खरै पढेको कुरा के छ भने जी इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर भनेको के बुझ्नु पर्यो? यसबाट के बुझ्यौं भन्दा रेडियस बढै गयो भने एक्सेलरेसन ड्यू टु ग्रेभिटी घटै गर्छ। यसको मिनिङ हो हामी यदि अर्थ को सरफेसमा यहाँनिर यसको मिनिङ यहाँनिर 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। माथि माउन्ट एभरेस्टमा चढ्यौं भने यो चाहिँ 9.77 मा यो घट्छ। त्यो डाटा हामीलाई थाहा पनि छ, हामी क्याल्कुलेसन गरेर निकाल्न सक्छौं। अलि माथि गयो भने यो भ्यालु घटेर ल 9 होला, 9 मिटर पर सेकेन्ड स्क्वायर होला। अलि माथि यो 8 होला मिटर पर सेकेन्ड स्क्वायर होला। माथि हुँदै 7 6 5 4 3 2 1 कतै एउटा पोइन्ट आउला। यो ठाउँमा पुगेपछि यहाँ हेरौँ न, 8 बाट 7 6 5 4 3 2 1 मिटर पर सेकेन्ड स्क्वायर होला। भनेपछि एउटा यस्तो पोइन्ट आउला जहाँनिर पुगेपछि एक्सेलरेसन ड्यू टु ग्रेभिटी जी को भ्यालु 0 हुन्छ होला, अवश्य हुन्छ। किनभने जति हाइट बढ्दै गयो एक्सेलरेसन ड्यू टु ग्रेभिटी घट्दै जान्छ। भनेपछि त यदि रेडियस घट्दै गयो, रेडियस घट्यो भने त्यो एक्सेलरेसन ड्यू टु ग्रेभिटी त बढ्नु पर्ने नि। भनेको हामीले अर्थको यो ठाउँभन्दा यहाँ पुग्यौं, यो पोइन्ट भन्दा यहाँ पुग्यौं भने रेडियस घट्यो,
एक्सेलरेसन ड्यू टु ग्रेभिटी बढ्नुपर्ने, यहाँ पुग्यौँ अझै रेडियस घट्यो, एक्सेलरेसन ड्यू टु ग्रेभिटी अझै घट्नुपर्ने, हामीलाई त्यस्तो लाग्छ। र झट्ट हेर्दाखेरि यो रिलेसनलाई मात्रै हेऱ्यौँ भने त अवश्य त्यो कुरा सही हो, तपाईँहरूले सोच्नुभएको प्राइमेरी कुरा इट इज राइट। तर माई डियर स्टुडेन्ट, हामीलाई थाहा छ त फेरि सेन्टरमा गयौँ भने त एक्सेलरेसन ड्यू टु ग्रेभिटी 0 हुन्छ। फेरि कसरी यो हुन्छ त? यो अब भित्र छिर्यौँ भने पनि एक्सेलरेसन ड्यू टु ग्रेभिटी घट्दै जान्छ। द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी डिक्रिजेस व्हेन वी मुभ टुवर्ड्स द सेन्टर अफ द अर्थ फ्रम द सर्फेस। तल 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 गयौँ भने यो घट्दै जान्छ। किन यो घट्छ? अचम्म छ है। झट्ट हेर्दाखेरि, झट्ट सुन्दाखेरि त अरे रेडियस त घट्यो त, रेडियस घटेपछि त बढ्नु पर्ने त भन्ने हुन्छ। तर त्यस्तो हुन्न। हामी जति जति भित्र छिर्दै गयौँ भाइ बहिनीहरू, अर्थको साइज पनि, अर्थको मास पनि ग्रेजुअली प्रोपोर्सनेटली भन्छ, प्रोपोर्सनेटली नेपालीमा समानुपातिक रूपमा, प्रोपोर्सनेटली त्यसको हामी डेप्थमा छिर्यौँ, सर्टेन डेप्थ, यहाँसम्म यो डेप्थमा छिर्यौँ भने, एउटा सर्टेन डेप्थमा छिर्यौँ भने त अर्थ पनि सानो भएर आयो नि त, यो अर्थको साइज पनि घट्दै आयो। जस्तै हामी एउटा सुन्तलालाई लियौँ, हामी एउटा सुन्तला सिम्पल है, हामीसँग एउटा सुन्तला छ, तपाईँ हामी एउटा सुन्तलालाई एजुकेसन गरौँ। एउटा सुन्तला छ हामीसँग, त्यो सुन्तलाको बाहिर एउटा अर्थ भयो। अब हामीले सुन्तलाको भित्र छिर्यौँ भनेको बोक्रा तासेर भित्र छिरौँ त, हामी त्यो बाहिरको बोक्राबाट गुदीसम्म हामी भित्र गयौँ भने त बाहिरको चिजले त हामीलाई यो ठाउँमा चाहिँ हामी सबै अर्थको मासले हामीलाई तानेको छ नि त। यी सबै यो यहाँ भएको जति मोलिक्युल छन् त्यो सबै मोलिक्युलले तान्ने काम गरिरहेछ, पुलिङ गरिरहेको छ, सेन्टरतिर तानिरहेको छ। तर हामी यहाँ पुग्यौँ भने यतातिरको चिजले तान्नेवाला छैन। त्यस कारणले ग्रेभिटी नै घट्यो, मास घट्यो, ग्रेभिटी घट्यो, ग्रेभिटी घटेपछि एक्सेलरेसन ड्यू टु ग्रेभिटी पनि घट्यो। एउटा सुन्तलाको बोक्राको भित्र गयौँ हामी भने बोक्रा छोडाएर फ्यालाउँदा सुन्तलाको साइज पनि त घट्छ। सुन्तलाको बोक्रा घटायौँ भने साइज घटे। जस्तै हामी अर्थको जति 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 भित्र छिर्दै गयौँ, हामीलाई इम्प्याक्ट गर्ने मास पनि ग्रेजुअली त्यो घट्दै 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 जान्छ। र एउटा यस्तो ठाउँ आइपुग्छ जहाँ मासै हुँदैन, मासै नभएपछि एक्सेलरेसन ड्यू टु ग्रेभिटी पनि 0 हुन्छ माई डियर स्टुडेन्ट्स। अब जस्तै यसलाई म सिम्पल यसलाई डेरिभेसन गरेर पनि देखाउन सकिन्छ। यसलाई हामीलाई क्लास 10 मा त्यति धेरै त छैन, तर कोही कोही भाइ बहिनीहरू हामीलाई एक्स्ट्रा नलेज हुन्छ, एक्स्ट्रा कुरा थाहा पाइन्छ, यसलाई पनि गरेर देखाइदिनु भन्नुहुन्छ भाइ बहिनीहरूले। यसलाई पनि हामी छलफल गरौँ। लेट्स सी द पिक्चर प्रपरली। अब हेरौँ है, जस्तै एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट सर्फेस, यसलाई मैले अलिक सजिलो छोटो ल्याङ्ग्वेज लेखेँ, धेरै लेखिनँ। सर्फेसको हामीलाई थाहा छ G इजिकल्स टु gm/r²। माई डियर स्टुडेन्ट्स, अब यो भनेको के हो त? मासलाई कुन कुन कुराले असर गरेको हुन्छ? के हो मास भनेको भन्दा हामी अलिकति मासको बारेमा जाउँ। मास पर युनिट भोल्युम इजिकल्स टु डेन्सिटी हो। भनेपछि मास चाहिँ के ले बनेको छ भन्दा अर्थको भोल्युम र अर्थको डेन्सिटीले मास बनेको छ। त्यसैले एक्सेलरेसन ड्यू टु ग्रेभिटी यो अवस्थामा चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी जीले मात्रै बनाउँदैन, त्यसलाई अर्थको भोल्युम र अर्थको डेन्सिटीले हामीले रो यसरी डिनोट गरौँ। अहिले हामीलाई झुकिन्छ फेरि यसलाई हामीले रोले डिनोट गरौँ, अथवा डेन्सिटीलाई क्यापिटल डी भनेर भनौँ। यहाँनिर डी इजिकल्स टु डेन्सिटी, D इजिकल्स टु डेन्सिटी, V इजिकल्स टु भोल्युम अफ अर्थ है। यो दुइटै डेन्सिटी एन्ड भोल्युम अफ अर्थ भन्ने कुरा हामी बुझौँ। अपन r² हामीसँग छ। भाइ बहिनीहरू, अब G त G भइहाल्यो, D भइहाल्यो। भोल्युम भनेको एउटा स्पियर हो। एउटा स्पियरको भोल्युम हामीले के जानेको छ भन्दा 4/3 πr³ हामीलाई थाहा छ स्पियरको भोल्युम। त्यसैले भोल्युमको ठाउँमा 4/3 πr³ भनेर हामीले यो पनि कुराकानी गरौँ। V इजिकल्स टु 4/3, यसलाई इक्वेसन 1 भनौँ है, अलि यतापट्टि लेखौँ, अहिले सजिलो हुन्छ। V इजिकल्स टु 4/3 πr³ भनेर हामी भनौँ। अब भाइ बहिनीहरू, अब सर्फेसबाट अलिकति डेप्थमा जाउँ त। अब एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट सर्टेन डेप्थमा हामी जाउँ, अलिकति भित्र जाउँ हामी। त्यो बेलामा यसलाई G ड्यास भनेर डिनोट गरौँ। त्यो भनेको G M। अब यो बेलामा M हुन्न,
अब यो m लाई हामीले md भनेर रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ md भनौं r लाई पनि अब हामी r - d भनेर हामी भनौं किन यसो भनौं त सर यस्तो किन भन्ने कुरा तपाईलाई लाग्न सक्छ यो चाहिँ किन त भन्दा सर्ट एन्ड डेप्थमा चाहिँ यो बेलामा डिस्टेन्स पनि यहाँ r बाट अलिकति डिस्टेन्स घट्यो नि त यो पोइन्ट सम्मको चाहिँ यो बेलामा रेडियस = रेडियस न्यू रेडियस भनौं न्यू रेडियस पनि के हुन जान्छ अघिको रेडियसमा डेप्थ चाहिँ घट्यो नि त r - d हुन गयो प्रोसेस एउटै तरिका एउटै हो कन्सेप्ट मात्रै फरक आयो यो बेलामा मास पनि भित्रै सानो मास भयो मास अर्थको अघिको भन्दा मास पनि घट्यो र अर्को के पनि घट्यो त भन्दाखेरि r - d हुन गयो मास पनि चेन्ज भयो र रेडियस पनि चेन्ज हुन गयो अब यसलाई यो भनेको हेरौं त g को g भइहाल्यो अब हामीले अघि v * d गरेको छौं अब भोल्युम पनि नयाँ भोल्युम आयो भोल्युम अफ d गरौँ यो बेलामा अब डेन्सिटी चाहिँ एउटै हो अघि पनि अर्थ जति कम्प्रेस थियो अहिले पनि त्यति नै हो भोल्युम * डेन्सिटी नै गरौँ r² को ठाउँमा r - d को होल स्क्वायर गरौँ यो भनेको के भयो हेरौँ त फेरि यही तरिका गर्दै जाउँ g को g भइहाल्यो d को d भइहाल्यो अब भोल्युम भनेको के हो त 4/3 पाइ r - d को होल क्यूब हुने भयो यो बेलामा यो भनेको r - d को होल स्क्वायर हुने भयो यहाँ हेर्नुस् यही कुरा हुने भयो अब हामीले है r - d को होल स्क्वायर यहाँनिर r² छुटेको रहेछ यसलाई r² लेखौँ यहाँनिर यसलाई r² छुटेको रहेछ है r² लेखौँ यसलाई सजिलो यहाँ पार्नु पर्यो r² लेखौँ यसलाई यो छुटेको रहेछ अब हामी इक्वेसन यहाँ पनि अहिले इक्वेसन 2 आयो इक्वेसन 2 र इक्वेसन 1 कै काम गरौँ अहिले पनि लेट्स स्टार्ट इक्वेसन 2 र इक्वेसन 1 को काम गरौँ फेरि है अब यहाँ जाउँ डिवाइडिङ इक्वेसन 2 बाइ इक्वेसन 1 गरौँ अब हामी इक्वेसन 2 बाइ इक्वेसन 1 गरौँ यहाँ हेरौँ अब फेरि g अब यहाँनिर g'/g हुने भइहाल्यो यहाँ पनि अब यसमा g'/g = यही कुरा लेखौँ gd अनि जाउँ 4/3 पाइ r - d को होल क्यूब अपन r - d को होल स्क्वायर होल अपन gd into 4/3 पाइ r क्यूब बाइ r² हामी जस्ताको त्यस्तै गरौँ अब यहाँ हेर्नु यो फर्स्ट र थर्डमा यो gd काटौँ 4/3 लाई क्यान्सल गरौँ अब यहाँ हेरौँ त यहाँ ध्यान दिएर हेर्नु होला g'/g = यो r - d को होल क्यूबलाई r - d को होल स्क्वायरले डिवाइड गर्दा के बच्छ त r - d बच्छ इन्डिसिसको रुल है यसलाई यहाँ गर्ने यसलाई पावर 3 मा पावर 2 घटाउँदा r - d बच्न गयो त्यसैगरी r³ मा r² घटाउँदा यो के बच्न गयो त r बच्न गयो यो भनेको फेरि g'/g अथवा यसलाई g' डाइरेक्टली लेख्दा भइहाल्यो g' = g r - d by r हामीले यसलाई नै रिलेसनको रूपमा पनि लिन सक्छौं यसलाई नै हामीले रिलेसन मान्न पनि सक्छौं दिस इज द रिलेसन दिस इज द एक्सेलरेसन ड्यू टु ग्राभिटी भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी एट सर्ट एन्ड डेप्थ अथवा यो g लाई हामीले g' = g 1 - d by r भन्ने हामीले चलन हुन्छ किन यसो गर्ने भन्दा यो r लाई हटाउने यो भनेको r - d लाई अपन हामीले r लाई स्प्लिट गर्ने यसलाई काट्ने र जनरली यसरी डिनोट गर्ने हाम्रो चलन छ हामीले म्याथमेटिकल डेरिभेसनमा चाहिँ यो कुरालाई हामीले ध्यान दिएको हुन्छ हामीले यसरी लेख्ने गरेको हुन्छ यसरी पढ्ने घोक्ने गरेको हुन्छ दुईटै जुन पनि भाइ बहिनीहरुले मेमोरीमा राख्न सक्नुहुनेछ ल यसलाई भाइ बहिनीहरुले कपी गर्न सक्नुहुनेछ I'll wait for a fraction of second भाइ बहिनीहरु अब आजको क्लासमा एउटा सानो कुरा हामी छलफल गरौँ अनि क्लासलाई इन्ड गर्नुपर्छ आजको लाइभ क्लासलाई अब सानो कुरा के त भन्दाखेरि म यसलाई मेट्न चाहन्छु आई रब इट है यसलाई मेटाउँ हामी एउटा सानो कुरा यही प्रसंगमा आजको यो यही कोरिलेट गरेको कुरामा लास्ट कुरा अब यो आजको क्लासको अन्तिम भनौँ अनि हामी केही कुराहरू भाइ बहिनीहरुको क्वेशन्सहरु हुन सक्छ म छलफलमा ल्याउँछु एक्सेलरेसन ड्यू टु gravity at center of earth acceleration due to gravity at center of earth मा हामी जाउँ यो चाहिँ हामीले के थाहा पायौं भर्खर हेर्नुस् त g' = g हामीले भर्खर थाहा पाएको 1 - d by r
माई डियर स्टुडेन्ट्स अब जी ड्यास भनेको जी यो 1 भनेको 1 अब जब हामी यो सेन्टरमै पुग्छौँ यो बेलामा त हेर्नुहोस् है जब हामी यहाँबाट सुन्नु सेन्टरमै पुग्यौँ भने त यो रेडियस त यो डेप्थ पनि डी र आर के हुने भयो त भन्दा त्यो बेलामा त सेम हुने भयो भनेको डी को ठाउँमा डी नै लेखौँ आर को ठाउँमा पनि के लेखौँ त भन्दा डी नै लेखौँ त्यो त किन त भन्दा डी र आर यहाँ बराबर हुनु भयो सेन्टरमा पुग्ने बेलामा त आर जति छ डेप्थ पनि त्यति नै भयो अब यो डी माइनस डी 1 भयो यो भनेको जी ड्यास इज इक्वल टु जी 1 माइनस 1 भनेको जी ड्यास इज इक्वल्स टु जी इन्टु 0 देयरफोर जी ड्यास भनेको कति हुँदो रहेछ त सेन्टर अफ द अर्थमा एक्सेलरेसन ड्यू टु ग्राभिटी सेन्टर अफ द अर्थमा 0 हुँदो रहेछ एक्सेलरेसन ड्यू टु ग्राभिटी एट सेन्टर अफ अर्थ इज 0 कहिलेकाहीँ यो भेरिफाई गर्नु पर्यो डिराइभ गर्नु पर्यो भने पनि हामीले यो कुरालाई आधार मानेर हामीले गर्न सक्छौँ माई डियर स्टुडेन्ट्स आजको क्लासमा मैले तपाईहरुलाई व्हाट इज एक्सेलरेसन ड्यू टु ग्राभिटी को कन्सेप्टबाट र त्यहाँको डेफिनिसनबाट फ्याक्टर्स एफेक्टिङ एक्सेलरेसन ड्यू टु ग्राभिटी हुँदै भ्यालुज अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी अथवा अन डिफरेन्ट स्पट्स जस्तै कि मेन एक्सेलरेसन ड्यू टु ग्राभिटी कसरी क्याल्कुलेट गर्ने सर्टेन हाइटमा गयो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी कसरी चेन्ज हुन्छ डेप्थमा एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुन्छ भन्ने कुराहरू भाइ बहिनीलाई भने र सेन्टर अफ द अर्थमा एक्सेलरेसन ड्यू टु ग्राभिटी वा कुनै पनि हेभनली बडीमा एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु 0 हुन्छ भन्ने कुरा भाइ बहिनीलाई मैले क्लेरिफाई गरेँ आगामी क्लासमा अब हुने अर्को क्लासमा भाइ बहिनीहरूलाई म फेदर कोइन एक्सपेरिमेन्ट हुँदै फ्री फल वेटलेसनेसको कन्सेप्ट अनि न्युमेरिकल प्रब्लमहरू लिएर आउने छु आजको फर्मल क्लासलाई यही इन्ड गरौँ